मसी परमेश्वरको महिमा भएको होस् र सम्पूर्ण मण्डली परिवारलाई म धेरै धन्यवाद भन्न चाहन्छु परमेश्वरको वचन बोल्ने मौका दिनुभएको लागि र आशा गर्छु यहाँहरू सबैजना आराम हुनुहुन्छ। आजको वचनमा जानुभन्दा अगाडि एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले यसको मनमा नै उत्तर दिनुहोस्। हुन त यो प्रश्न तपाईँलाई मनपर्ने प्रश्न होइन। मैले यो प्रश्न सोध्दै गर्दा कतिलाई मनमा नै रिस पनि उठ्न सक्ला, तर यो प्रश्न मैले सोध्नै पर्ने हुन्छ कि हामीहरू मृत्युको लागि तयार छौँ त? आर यु रेडी टु डाई? हामीले केही समय अगाडि नयाँ वर्ष मनायौँ है। त्यो हामीहरूको जीवनको उत्सवको एउटा पाटो हो, तर हामीहरूको जीवनको अर्को पाटोलाई हामीले बिर्सनु हुँदैन। हरेक सेकेन्डमा, हरेक मिनेटमा, हरेक घन्टामा र हरेक दिनमा चाहिँ हामीहरूको आयु चाहिँ छुटिँदैछ। हामीहरू वृद्ध हुँदैछौँ र हामीले चाहे तापनि अथवा नचाहे तापनि हामी एक दिन चाहिँ मरेर जान्छौँ। एउटा भनाइ छ, मृत्यु चाहिँ मानिसहरूको जीवनको अन्तिम सत्य हो रे। र मैले केही दिन अगाडि एउटा गीत सुनेको थिएँ। एउटा गीतको हरफ म तपाईँलाई बताउन चाहन्छु। मृत्यु कहाँ कसरी हुन्छ देखिएको हुन्न, निधारमा देख्ने गरी लेखिएको हुन्न। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आफ्नो मृत्युको बारेमा चाहिँ तयारी गर्ने काम, सोच्ने काम चाहिँ वृद्ध आमा बुवाहरूको मात्र होइन। हाम्रो मृत्युको बारेमा सोच्ने काम, तयारी गर्ने काम चाहिँ हामीले सबैजनाको हो। र प्रश्न आउँछ के हामीहरू हाम्रो मृत्युको लागि हामी तयारी छौँ त? आजको वचनमा हामीहरू मृत्युको मुखमा पुगेर बाँचेको एकजना व्यक्तिको अनुभवलाई हामी अध्ययन गर्नेछौँ, हिजकिया राजाको जीवन कथालाई। तपाईहरु सबैजना मसँग पल्टाउनुहोस् यशायाको पुस्तक 38 अध्याय। हामी 1 देखि 22 पदलाई हामी अध्ययन गर्नेछौँ। यशाया 38 अध्यायको 1 देखि 22 पद। मेरो बाइबलमा पेज नम्बर 983 मा रहेको छ। म 1 देखि 22 पदलाई म पढ्न चाहन्छु। त्यसबेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोजका छोरा यशाया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नै छस्, त निको हुने छैनस्। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु रोए। तब परमप्रभुको वचन यशाया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरो आयु अरु 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस शहरलाई असुरका राजाको हातबाट छुटकारा दिनेछु। म यस शहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरो गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तँलाई यो हुनेछ। आजको सिडीमा घामको छाया जो तल गइसकेको छ, म 10 खुड्किला पछि सार्नेछु। यसैले घामको छाया तलतिर गएको भए तापनि 10 खुड्किला पछि सर्यो। बिरामी परेर निको भएपछि यहुदाका राजा हिजकियाले लेखेका कुरा। मैले भने, के मेरो आयुको मस्त जवानीमा नै मृत्युको ढोकाभित्र जानुपर्ने र मेरो आयुको शेष भाग हरण हुने? मैले भने, म परमप्रभुलाई फेरि देख्ने छैन, जीवितहरूको देशमा परमप्रभुलाई म देख्ने छैन। मानव जातिलाई अब म देख्ने छैन, न त संसारमा अहिले बस्नेहरूसँग म हुनेछु। गोठालाको पाल झैँ मेरो घर भत्काएर मबाट खोसी लग्यो। जुलाहाले लुगा बेहेरे झैँ मैले मेरो जीवन बेहेरेको छु र उहाँले मलाई तानबाट काटिदिनु भएको छ। दिन र रातभरिमा नै तपाईले मेरो अन्त गराइदिनु भयो। बिहानसम्म म धैर्य साथ पर्खी बसेँ, तर सिंहले चाहिँ उहाँले मेरो सबै हड्डी भाँच्नु भयो। दिन र रातभरिमा नै तपाईले मेरो अन्त गराइदिनु भयो। गौथली झैँ वा सारीका चरा झैँ म चिरबिर गर्थेँ, ढुकुर झैँ बिलाप गर्थेँ। माथितिर हेर्दा हेर्दै मेरो आँखा टट्टाइसके। हे परमप्रभु, म दुःखमा परेको छु, तपाईँ मलाई सहायता गर्नुहोस्। तर म अब के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। हे परमप्रभु, यिनै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनु भयो।
तपाईले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। पातलले तपाईको प्रशंसा गर्न सक्दैन, मृत्युले तपाईको प्रशंसा गर्न सक्दैन, खाडलमा जानेहरूले तपाईका विश्वस्तताको आशा गर्न सक्दैनन्। जीवात्ले मात्र तपाईको प्रशंसा गर्छ, जसरी आज म गरिरहेछु। बुवाहरूले आफ्ना छोराछोरीहरूलाई तपाईको विश्वस्तताको विषयमा वर्णन गर्छन्। परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना सारा जीवनभरि परमप्रभुको मन्दिरमा तार बाजाहरूसित भजन गाउनेछौँ। यसैयाले यसो भनेका थिए, निवाराको लेप बनाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिनी निको हुनेछन्। हिजकियाले यसो भनेर सोधेका थिए, म परमप्रभुको मन्दिरमा जानेछु भन्ने चिन्ह के हुनेछ? आमेन। यो परमप्रभुको वचन हो र वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको वचन अध्ययन गर्नु कति असल कुरा हो प्रभु। तपाईँको वचनमा जीवन छ, तपाईँको वचनमा परिवर्तन छ प्रभु। अनि तपाईँको वचन प्रभु हामी हिँड्ने बाटोको निम्ति उज्यालो प्रकाश हो प्रभु। र साँच्चै नै प्रभु यो वचन बुझ्नलाई बुझाउनलाई प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। हामी बुझ्न सकौँ र प्रभु यो वचन अनुसार हामी जिउन सकौँ। प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। म तपाईलाई सुरुमा हिजकिया राजाको बारेमा केही कुराहरू बताउन चाहन्छु। हिजकिया राजा चाहिँ यहुदिया राज्यको राजा थिए है। यहुदिया भन्ने देशको चाहिँ राजा चाहिँ हिजकिया थिए र त्यो समयको विशाल इजरायल देश चाहिँ दुई भागमा विभाजित भएको छ। दुईवटा देशमा चाहिँ विभाजित भएको छ। उत्तरी देशको नाम इजरायल देश र दक्षिणी देशको नाम चाहिँ यहुदिया देश। र यही दक्षिणी देश यहुदिया देशको राजाको नाम चाहिँ हिजकिया थियो। र हामी हिजकिया राजाको बारेमा हेर्छौँ भने चाहिँ हिजकिया राजाको बुवाको नाम चाहिँ राजा आहाज। मैले तपाईँलाई केही समय अगाडि चाहिँ वचनमा यो आहाज राजाको बारेमा बताइसकेको छु। आहाज भन्ने राजा चाहिँ यो दक्षिणी राज्य यहुदिया राज्यको एकदम दुष्ट राजामा चाहिँ उनी पर्दथे। उनले यति दुष्ट काम गरेका थिए कि उनले आफ्नै छोरालाई समेत बलिदान गर्ने काम चाहिँ उनले गरेका थिए। र यही दुष्ट राजाको छोराको नाम चाहिँ हिजकिया हो। र हामी हिजकिया राजाको बारेमा हेर्छौँ भने चाहिँ यो राजा चाहिँ आफ्नो बुवा जस्तो दुष्ट राजा उनी थिएनन् है। उनी एकदमै असल राजा थिए। परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने राजा उनी थिए। र परमेश्वरको नजरमा जे असल छ त्यही काम चाहिँ यो राजाले चाहिँ गरेका थिए। अझ म तपाईँले यो राजाको बारेमा बताउन चाहन्छु। दोस्रो राजा 18 अध्याय तपाईँहरू एकछिन पल्टाउनुहोस्। 1 देखि 7 पद म पढ्न चाहन्छु। दोस्रो राजा 18 अध्यायको 1 देखि 7 पद। यो राजाको बारेमा यसरी लेखिएको छ, इस्राएलका राजा एलामका छोरा होसियाको तेस्रो वर्षमा यहुदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाम जकरियाका छोरी अबिया थियो। आफ्नो पुर्खा दाउदले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहाँ भनेको छ आफ्ना पुर्खा दाउदले गरे झैं तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असिराका खम्बाहरू ढालिदिए। मुसाले बनाएका काँसाको सापलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इस्राएलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नौस्थान भन्थे। हिजकियाले परमप्रभु इस्राएलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनी पछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मूसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। हामी यो राजाको बारेमा हेर्छौँ भने चाहिँ यो राजा चाहिँ एकदमै असल राजा थियो। अब हामी अघि भर्खरै पढेको खण्डलाई हेरौँ है त। हामी यशाया 38 अध्यायको 1 पदमा हेर्छौँ भने यहाँ भनिएको छ, त्यस बेला हिजकिया राजा बिरामी परेर मर्नै लागेका थिए। हिजकिया राजाको जीवनमा अहिले एकदमै ठुलो समस्या, एकदमै ठुलो विपत्ति चाहिँ आएको हामी यहाँ देख्न सक्छौँ। हिजकिया राजा चाहिँ बिरामी परेर मर्नै लागेका छन् र परमेश्वरले चाहिँ यशाया अगमवक्तालाई हिजकिया राजा भएको ठाउँमा पठाउनु भएको छ सन्देश दिएर र भन्नुभएको छ, त मर्ने छस्, त निको हुने छैनस् भनेर। र जब यशाया अगमवक्ताले चाहिँ हिजकिया राजाले यो सन्देश सुनाउँछन्, उसको हृदय चाहिँ टुट्न पुग्दछ, उसका सबै आशाहरू चकनाचुर हुँदछन्। हिजकिया राजाले आफू चाँडै मर्ने सन्देश यहाँ सुनिरहेको छ र हामी यो राजालाई हेर्छौँ भने चाहिँ यो राजाले चाहिँ आफ्नो मृत्युको शोक चाहिँ
आफै मनाइरहेको छ। यहाँनिर भनिएको छ, तेरो घर ठिकठाक गर किनकि त मर्नेछस्, त निको हुने छैनस्। र त्यति मात्र होइन, हिजकिया राजाले चाहिँ अचानक आफ्नो मृत्युको सन्देश सुनेको छ भने चाहिँ अर्कोतिर चाहिँ देशमा एकदमै ठुलो विपत्ति आएको छ। हिजकिया राजा बिरामी भएको अवस्थामा चाहिँ आसिरियनहरू आएर चाहिँ यहुदिया देशमाथि आक्रमण गरेका छन्। त्यही समयमा विशेष गरी हामीहरू यशाया 36 र 37 अध्याय हामी हेर्छौँ भने चाहिँ त्यहाँ आसिरियनहरूले दिएको धम्कीको बारेमा, आक्रमणको बारेमा चाहिँ त्यहाँनिर चाहिँ उल्लेख गरिएको छ। र विशेष हामी 38 अध्यायको 6 पदमा पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ भनेको छ, म तँलाई र यस सहरलाई असुरका राजाको हातबाट छुटकारा दिनेछु, म यस सहरको रक्षा गर्नेछु। त्यहाँ युद्धको वातावरण छ देशमा, उनीहरूले चाहिँ आक्रमण गरिरहेका छन्। र त्यति मात्र होइन है, यहाँ यहुदिया राज्यलाई हेर्छौँ भने एकातिर राजा बिरामी परेर मर्ने लागेको छ, अर्कोतिर विदेशीहरूले आएर आक्रमण गरेका छन्। र त्यति मात्र होइन, यो राजा पछाडि देशमा राजा हुनको लागि चाहिँ अर्को व्यक्ति चाहिँ त्यहाँ जन्मिएको छैन। हामी हिजकिया राजालाई हेर्छौँ भने जब उसको उमेर चाहिँ 39 वर्षको मात्र भएको छ र अहिलेसम्म उसको कुनै सन्तान चाहिँ त्यहाँनिर जन्मिएको छैन। ऊ मरेपछि ऊ पछाडि चाहिँ राजा हुनको लागि चाहिँ अर्को व्यक्ति देशमा छैन। देशमा एकदमै ठुलो समस्या चाहिँ आइरहेको छ। तपाईहरु विचार गर्नुस् त, हिजकिया राजाको जीवनमा जे कुरा भइरहेको छ के यो सही छ? उसको उमेर जम्मा 39 वर्षको मात्र भएको छ र हिजकिया राजाको बारेमा तपाईलाई बताइसके। हिजकिया राजा चाहिँ परमेश्वरले चुन्नु भएको असल राजा थियो। यो राजाले एकदमै विश्वासयोग्य प्रकारले चाहिँ परमेश्वरको सेवा गर्ने काम, आराधना गर्ने काम गरेको छ, देशमा शासन गर्ने काम गरिरहेको छ, मानिसहरूलाई मूर्ति पूजाबाट फर्काउने काम यो राजाले गरेको छ। र जुन बेला देशमा चाहिँ मानिसहरूलाई यो राजाको आवश्यकता परेको छ, त्यो बेला चाहिँ यो राजा बिरामी परेर चाहिँ मर्ने लागिरहेको छ। र वास्तवमा यो राजालाई हामी हेर्ने हो भने यो राजा आफ्नो मृत्युको लागि चाहिँ तयार छैन। ही इज नट रेडी टु डाई। अब हामी हेरौँ हिजकिया राजाले कसरी प्रतिक्रिया देखाए त। यहाँ हामी हेर्छौँ भने चाहिँ हिजकिया राजाले चाहिँ यहाँ तत्कालै चाहिँ प्रतिक्रिया देखाएको छ। तपाईले 2 र 3 पदमा हेर्नुस् त। तब हिजकियाले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु रोए। यहाँ हामीहरू देख्न सक्छौँ परमेश्वरले चाहिँ अब हिजकियाको प्रार्थना सुन्नु भएको छ र उसको आयु चाहिँ 15 वर्ष बढाइदिनु भएको छ। त्यस पछाडि है हिजकिया राजाले चाहिँ सबै कुरा विचार गर्न थाल्छ। उसले सहनु परेको वेदनालाई अनि मृत्युको मुखमा पुगेर उसले सिकेका कुराहरू चाहिँ उसले यहाँनिर चाहिँ उल्लेख गरेको छ। र विशेष तपाईहरु 38 अध्यायको 17 पदमा हेर्नुस्। यहाँ हिजकियाले भन्दैछ, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो भनेर। हिजकिया राजाले चाहिँ मृत्युको मुखमा पुगेर चाहिँ मृत्युको बारेमा के कुरा सिक्यो त? र आज तपाई र मैले चाहिँ मृत्युको बारेमा के कुरा सिक्ने त? म आजको वचनबाट म तपाईलाई 4 वटा कुराहरू चाहिँ बताउन चाहन्छु। पहिलो कुरा रहेको छ, हिजकिया राजाको जीवन कथाबाट हामीले सिक्नुपर्ने पहिलो कुरा रहेको छ, मृत्युले कसैलाई पनि पर्खदैन। मृत्युले चाहिँ हामीहरूलाई चाहिँ 80 वर्षसम्म 90 वर्षसम्म चाहिँ नकुट्न पनि सक्छ है। तपाईले हिजकिया राजालाई हेर्नुहोस्, उसको उमेर जम्मा 39 वर्ष मात्र भएको छ र वास्तवमा हिजकिया राजाको यो चाहिँ एउटा जवानी अवस्था थियो। र आज हामीले महसुस गर्नुपर्ने कुरा चाहिँ हामीहरू सबैजना एक दिन चाहिँ मर्छौँ, तर त्यो घटना चाहिँ कुन दिन घट्छ त्यो हामीले कसैलाई पनि थाहा छैन। म एउटा खण्ड पढ्न चाहन्छु, उपदेशक 7 अध्यायको 2 पदलाई। उपदेशक 7 अध्यायको 2 पदमा यसरी लेखिएको छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नु पर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। उपदेशक भन्दछन्, जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नु पर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। मृत्यु चाहिँ हरेक मानिसको चाहिँ गन्तव्य हो र यो सत्यतालाई चाहिँ हामी सबैजनाले चाहिँ आफ्नो हृदयमा चाहिँ
राख्नै पर्छ। प्रत्येक दिन चाहिँ कुनै न कुनै मानिसको चाहिँ अन्तिम दिन भइरहेको छ र प्रत्येक दिन चाहिँ तपाईँ र मेरो निम्ति त्यो अन्तिम दिन चाहिँ बढ्न सक्छ। र मृत्युको बारेमा चाहिँ हाम्रो मृत्यु हुनुभन्दा अगाडि नै हामीले चाहिँ विचार गर्नुपर्छ र तयारी गर्नुपर्छ। के हामीहरू हाम्रो मृत्युको लागि तयार छौँ त? हामीहरूको जीवन र हामीहरूको स्वास्थ्य चाहिँ त्यति बेलासम्मको लागि मात्र हाम्रो हुन्छ जबसम्म चाहिँ ती हामीबाट चाहिँ खोसेर लगिँदैन। तपाईँ हिजकिया राजाले हेर्नुहोस्, उसले मृत्युलाई कसरी वर्णन गरेका छन् त यहाँनिर। तपाईँ 11 पददेखि हेर्नुहोस्। 11 पदमा उनी भन्दछन्, 38 अध्यायको 11 पदमा, मैले भने म परमप्रभुलाई फेरि देख्ने छैन, जीवितहरूको देशमा म परमप्रभुलाई देख्ने छैन, मानव जातिलाई अब म देख्ने छैन, न त संसारमा अहिले बस्नेहरूसँग म हुनेछु। उनी भन्दछन् मृत्यु चाहिँ यात्राको चाहिँ अन्तिम गन्तव्य भनेर उनीले चाहिँ यहाँनिर वर्णन गरिरहेका छन् 11 पदमा। त्यसरी 12 पदमा उनी भन्दछन् मेरो घर भत्काएर मबाट खुसी लगियो। मृत्यु भन्ने कुरा चाहिँ घर भत्काउनु जस्तै हो भनेर उनीले चाहिँ यहाँनिर वर्णन गरेका छन्। त्यसै गरी 13 र 14 पदमा हामी देख्न सक्छौँ मृत्यु चाहिँ दिन र रात जस्तै हो भनेर चाहिँ उनले चाहिँ यहाँनिर वर्णन गरेका छन्। र वास्तवमा मानव जीवन चाहिँ कति छोटो छ भन्ने कुरा चाहिँ हिजकियाले यहाँनिर चाहिँ वर्णन गरेका छन्। र हामीले सिक्नुपर्ने पहिलो कुरा चाहिँ मृत्युले चाहिँ कसैलाई पनि पर्खदैन। म दोस्रो कुरा तपाईँलाई बताउन चाहन्छु, हिजकिया राजाको जीवन कथाबाट हामीले सिक्नुपर्ने दोस्रो कुरा रहेको छ, जीवन र मृत्यु चाहिँ मानिसको हातमा हुँदैन। जीवन र मृत्यु भन्ने कुरा चाहिँ परमेश्वरको हातमा हुन्छ, यो मानिसको हातमा चाहिँ हुँदैन। हामीहरू हिजकियालाई हेर्छौँ भने परमेश्वरले नै जीवन र आयु चाहिँ निर्धारण गरिदिनु भएको छ यहाँनिर। यो विषयमा चाहिँ हिजकिया राजाले चाहिँ आफ्नो लागि केही पनि गर्न सक्ने थिएन। उसले जति नै वर्ष बाँच्ने चाहना राखे तापनि, उसले जुनसुकै डाक्टरलाई देखाए तापनि, जति नै औषधि उपचार गरे तापनि उसले आफ्नो उमेर चाहिँ थप्न सक्ने थिएन। र हामी यहाँ देख्न सक्छौँ परमेश्वरले चाहिँ हिजकिया राजाको उमेर चाहिँ 15 वर्ष चाहिँ थपिदिनु भएको छ। र हिजकियालाई यो कुरा राम्रोसँग थाहा छ, यो चाहिँ परमेश्वरले चाहिँ उसलाई अनुग्रह गर्नुभएको छ। परमेश्वरले अचम्मको काम गरेर चाहिँ हिजकियाको उमेर चाहिँ थपिदिनु भएको छ। यो चाहिँ परमेश्वरबाट मात्र सम्भव भएको भन्ने कुरा चाहिँ उसले विचार गरेको छ। मेरो जीवन, मेरो आयु चाहिँ परमेश्वरको हातमा छ भन्ने कुरा चाहिँ हिजकियालाई चाहिँ राम्रोसँग थाहा छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ संसारमा हामीहरू कति वर्ष बाँच्छौँ भन्ने कुरा चाहिँ यो परमेश्वरले चाहिँ तोकिदिइसक्नु भएको छ है। परमेश्वरले नै मानिसको आयु चाहिँ निर्धारण गरिदिइसक्नु भएको छ। र हामीले सिक्नुपर्ने कुरा यही नै हो, जीवन र मृत्यु कहिले पनि हामीहरूको हातमा चाहिँ हुँदैन। हो, हामी संसारमा छौँ, संसारमा छँदा हामीले राम्रो खानेकुरा हामीले खानुपर्छ, निरन्तर रूपमा हामीले एक्सर्साइज गर्नुपर्छ होइन, हामीले जाँड रक्सी चुरुट बिडी लागु औषधबाट हामी टाढा रहनुपर्छ, हाम्रो राम्रो जीवनशैली हामीले अपनाउनुपर्छ। तर यो कुरा गर्दैमा हामीहरू चाहिँ धेरै बाँच्छौँ भन्ने कुराको चाहिँ केही पनि ग्यारेन्टी छैन। हो, यी कुरा गर्दा हामी स्वस्थ रहन हामीलाई यसले सहायता पुर्याउँछ, तर हामी कति वर्ष बाँच्छौँ भन्ने कुरा, हामी कहिले मर्छौँ भन्ने कुरा चाहिँ प्रभुलाई थाहा छ। हाम्रो आयु चाहिँ प्रभुले चाहिँ निर्धारण चाहिँ गरिदिइसक्नु भएको छ। हामी कति बाँच्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको हातमा छ। र तेस्रो कुरा रहेको छ, हिजकिया राजाको जीवन कथाबाट हामीले सिक्नुपर्ने तेस्रो कुरा रहेको छ, हामीले चाहिँ हाम्रो दृष्टिकोण, हाम्रो प्राथमिकतालाई चाहिँ निर्धारण गर्नुपर्छ। हिजकिया राजाको जीवन कथाबाट हामीले सिक्नुपर्ने तेस्रो कुरा चाहिँ हामीले हाम्रो जीवनको मूल्य, मान्यता, दृष्टिकोण र प्राथमिकतालाई चाहिँ निर्धारण गर्नुपर्छ। तपाईँ यसैया 38 अध्यायको 1 पदमा हेर्नुहोस्, यहाँ परमेश्वरले हिजकियालाई भन्नुभएको कुरा तपाईँ एकदम ध्यान दिनुहोस्। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो घर ठिकठाक गर किनकि त मर्नेछस्, त निको हुने छैनस्। परमेश्वरले भन्दै हुनुहुन्छ तेरो घरलाई ठिकठाक गर भनेर। यहाँ परमेश्वरले के भन्न खोज्नु भएको होला? तेरो घरलाई ठिकठाक गर भनेर। के परमेश्वरले यहाँनिर चाहिँ तेरो संसारी घरहरूलाई चाहिँ एकदमै चिटिक्क सजाएर राख, घरलाई ठिकठाक गर भन्नु खोज्नु भएको हो? पक्कै पनि होइन। यहाँ परमेश्वरले चाहिँ भौतिक कुरा गर्नुभएको छैन। यहाँ परमेश्वरले चाहिँ जीवनको कुरा गर्दै हुनुहुन्छ क्या यहाँनिर। यहाँ परमेश्वरले चाहिँ हिजकियालाई चाहिँ अनन्तताको लागि तयारी गर भन्ने कुरा गर्दै हुनुहुन्छ। यहाँ परमेश्वरले हिजकियालाई चाहिँ आफूले आफूलाई जाँच्नको लागि, आफ्नो जीवनको महत्त्वलाई बुझ्नको लागि र जीवनको प्राथमिकतालाई चाहिँ निर्धारण गर्नको लागि चाहिँ प्रभुले चाहिँ आह्वान गर्दै हुनुहुन्छ।
हामीले बुझ्नुपर्ने कुरा चाहिँ मृत्युको मुखमा पुगेको व्यक्तिले मात्र जीवनको महत्त्वलाई चाहिँ बुझ्न सक्छ है। जब हामीहरू चाहिँ मृत्युको बारेमा विचार गर्छौँ त्यति बेला जीवन के हो भन्ने कुरा चाहिँ हामीहरू चाहिँ महसुस गर्न सक्छौँ। अनि हामीले चाहिँ हाम्रो जीवनमा के कुरा चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ, के कुरा हामीले राख्नु हुँदैन, के कुरा चाहिँ हाम्रो जीवन एकदमै महत्त्वपूर्ण कुरा हो, यी कुरा चाहिँ हामीहरू चाहिँ निर्धारण गर्न चाहिँ त्यति बेला हामी सक्दछौँ। र मैले विश्वासी जीवनमा सिकेको कुरा चाहिँ येशू ख्रीष्टसँगको सम्बन्ध चाहिँ हामीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। येशूसँगको हिँडाइको कुरा, परमेश्वरसँगको सम्बन्धको कुरा चाहिँ हाम्रो जीवनको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हुन आवश्यक छ। एकजना बाइबल विद्वान है जस्टेट भन्ने व्यक्तिले चाहिँ यसरी भन्नुभएको छ, परमेश्वरको इच्छा थाहा गर्नु चाहिँ सबैभन्दा महान ज्ञान हो, परमेश्वरको इच्छा पत्ता लगाउनु सबभन्दा महान आविष्कार हो, र परमेश्वरको इच्छामा जिउनु सबभन्दा महान उपलब्धि हो। म फेरि एकचोटि भन्न चाहन्छु, जस्टेट भन्ने व्यक्तिले चाहिँ यसरी भन्नुभएको छ, परमेश्वरको इच्छा थाहा गर्नु सबभन्दा महान ज्ञान हो, परमेश्वरको इच्छा पत्ता लगाउनु सबभन्दा महान आविष्कार हो, र परमेश्वरको इच्छामा जिउनु चाहिँ सबभन्दा महान उपलब्धि हो। आज हामीले आफूले विचार गरौँ, हामीहरूको जीवनमा चाहिँ हामीले के कुरालाई चाहिँ प्राथमिकतामा राखेका छौँ? के हामीले येशूलाई चाहिँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण स्थानमा हामीले राखेका छौँ? उहाँलाई नै हामीले पहिलो स्थानमा राखेका छौँ कि हामीले उहाँलाई महत्त्व दिएका छौँ कि अरू कुरालाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले प्राथमिकतामा हामीले राखेका छौँ? यो कुरा चाहिँ आज हामीले चाहिँ विचार गर्नुपर्छ। आज हामीहरूको जीवनमा प्राथमिकता के कुरामा छ हामीले निर्धारण गर्न चाहिँ एकदमै आवश्यक छ। र चौथो कुरा रहेको छ, हिजकिया राजाको जीवनबाट हामीले सिक्नुपर्ने चौथो कुरा रहेको छ, हामीहरू पापबाट फर्कदै धार्मिकताको जीवन चाहिँ जिउनुपर्छ। हामीहरू पापबाट फर्कदै धार्मिकताको जीवन जिउनु चाहिँ एकदम आवश्यक हुन्छ। हामीहरूले सधैँभरि चाहिँ हामीले गरेको पापबाट पश्चाताप गर्दै प्रभुको नजिक भएर चाहिँ धार्मिकताको जीवन जिउन चाहिँ एकदमै आवश्यक छ। तपाईहरु हिजकिया राजाले हेर्नुहोस्, जब उनी मृत्युको मुखमा पुगेर बाँचे त्यस पछाडि उनी भन्दैछन् 15 पदमा, तपाईहरु हेर्नुहोस् 38 अध्यायको 15 पदमा, तर म अब के भन्न सक्छु र उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो, मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। जब हिजकिया राजाले चाहिँ आफ्नो मृत्युको सामना गर्नु पर्यो र जब उनी बाँचे त्यस पछाडि उनले चाहिँ एकदमै प्रण गरेका छन्, अब म जति बाँच्छु म बाँचुन्जेल चाहिँ एकदमै नम्र भएर चाहिँ म हिँड्नेछु, म जति बाँच्छु म एकदमै धर्मी जीवन जिएर चाहिँ म अब बाँच्नेछु भन्ने कुरा चाहिँ उसले चाहिँ भन्दैछ। हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ मृत्युले चाहिँ जस्तो सुकै मै हुँ भन्ने व्यक्तिको घमण्डलाई पनि तोड्न सक्छ है, र पापमा फसेको मान्छेलाई पनि पश्चातापमा चाहिँ डोर्याउन सक्छ। म एक दिन मर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैजनालाई थाहा छ है। म संसारमा छु, एक दिन म मर्नुपर्छ भन्ने कुरा चाहिँ संसारमा भएका सबै मान्छेलाई थाहा छ। तर म एक दिन मर्नुपर्छ भन्ने कुराको महसुस गर्ने व्यक्ति चाहिँ आज संसारमा एकदमै थोरै छन्। आज संसारमा हेर्छौँ भने संसारका धेरै मान्छेहरू चाहिँ यस्तो प्रकारले जिरहेका छन् कि म चाहिँ सधैँभरि बाँच्छु जस्तै गरेर। आज धेरै मान्छेलाई चाहिँ ईश्वरको कुनै डरै छैन, परमेश्वरको कुनै डरै छैन, आफ्नो इच्छामा आफ्नो जीवन बिताइरहेका छन् र आफ्नो संसार चाहिँ उनीहरू आफै बनाइरहेका छन्। किन मानिसले त्यो गर्दैछन् भन्दाखेरि चाहिँ आज धेरै मानिसहरूलाई चाहिँ महसुस छैन कि म एक दिन चाहिँ मर्नुपर्छ, म चाहिँ संसार छोडेर जानुपर्छ भन्ने कुराको महसुस चाहिँ आज धेरै मान्छेलाई चाहिँ छैन। तर जब हामीहरू चाहिँ म एक दिन मर्नुपर्छ भन्ने कुराको जब हामी महसुस गर्छौँ नि, त्यस पछाडि हामीहरू चाहिँ पश्चातापी जीवन हामी जिउन सक्छौँ, नम्र भएर हामी जिउन सक्छौँ र प्रभुको खोजी गरेर चाहिँ हाम्रो जीवन चाहिँ हामीहरू चाहिँ जिउन सक्छौँ। मैले हिजकिया राजाको बारेमा तपाईलाई बताइरहेको छु। जब हिजकिया राजाले चाहिँ मृत्युको सामना गर्न पुगे, तब उनी मृत्युको मुखमा पुगेर बाँचे, तब उनले चाहिँ प्रण गरेका छन्, म मेरो बाँकी जीवनभरि चाहिँ अब म नम्र भएर चाहिँ हिँड्नेछु, धार्मिकताको जीवन चाहिँ म अब बिताउनेछु। र हामीले चाहिँ हिजकिया राजाको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ संसारमा हामीले घमण्ड गर्नुपर्ने कुरा चाहिँ केही पनि छैन। किनभने एक दिन चाहिँ हामी सबैजना मरेर जानेछौँ, हामी एक दिन सबैजना चाहिँ मर्नुपर्नेछ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले एकदमै नम्र भएर जिउन,
एकदमै हुन्छ नि पश्चातापी हृदय लिएर जिउन र परमेश्वरको सेवा गरेर जिउन चाहिँ एकदमै आवश्यक छ। तपाईँ हिजकिया राजालाई हेर्नुहोस्, उनी एकदमै नम्र भएर जिएका छन्, धर्मी जीवन एकदमै जिएर उनी बाँचिरहेका छन् र हामी अझ हिजकियालाई हेर्छौँ भने चाहिँ उनको प्रार्थनाको जीवन पनि हामीले देख्न सक्छौँ। जब हिजकिया राजाले चाहिँ म मर्छु भन्ने कुरा जब उनले थाहा पाए, तब उनी आफ्नो भित्तातिर फर्केर चाहिँ एकदमै धुरु गरेर चाहिँ उनी चाहिँ त्यहाँनिर रोइरहेका छन्। मलाई लाग्छ त्यसरी उनी कहिले पनि त्योभन्दा अगाडि रोएका थिएनन् होला। र आज हामीले सिक्नुपर्ने कुरा यही नै छ। बुद्धिमानी मानिस त्यो हो जसले चाहिँ अरूको जीवनलाई हेरेर चाहिँ पाठ सिक्न सक्छ है। र हामीले चाहिँ हिजकिया राजाको जीवनलाई हेरेर हामी सिक्न सक्छौँ। हाम्रो जीवनमा चाहिँ एकदम नम्र भएर चाहिँ हिँड्नुपर्छ, प्रार्थनाको जीवन हामीले जिउनुपर्छ, पश्चातापी जीवन हामीले चाहिँ जिउनुपर्छ। मैले यो वचन तयार गर्ने क्रममा चाहिँ हिजकिया राजाको बारेमा धेरै कुरा चाहिँ उसले विचार गर्दै थिएँ मैले है। हिजकिया राजा चाहिँ एउटा धर्मी मानिस थिए। हिजकिया राजा परमेश्वरमा भरोसा गर्ने मानिस थिए। र अहिले हामी 38 अध्यायको सुरुवातमा हेर्छौँ भने चाहिँ हिजकिया चाहिँ अहिले बिरामी परेर चाहिँ मर्न लागेका छन् र परमेश्वरको सन्देश उनी कहाँ आएको छ, त मर्नेछस् त निको हुने छैनस् भनेर। र हामी हिजकियाको अवस्थालाई हामी देख्न सक्छौँ। ऊ भित्तातिर फर्केर चाहिँ एकदमै धुरु रोएको छ। उसलाई यहाँनिर मर्न चाहिँ मन छैन। ऊ आफ्नो मृत्युको लागि चाहिँ तयार छैन र आफ्नो मृत्युको शोकमा चाहिँ आफै ऊ रोइरहेको छ। त्यो समयमा चाहिँ हिजकिया राजा किन मृत्युको लागि तयार थिएन त? तपाईँलाई के लाग्छ? हिजकिया राजा चाहिँ किन आफ्नो मृत्युको लागि चाहिँ तयार थिएन होला त? म तपाईँलाई बताउन चाहन्छु। हिजकिया राजाले चाहिँ संसारलाई प्रेम गरेको कारणले गर्दाखेरि, संसारमा भएका थोकहरूलाई प्रेम गरेको कारणले गर्दा चाहिँ ऊ मर्नदेखि डराएको छैन। यहाँनिर ऊ राजा थियो, उसको राजगद्दी गुम्ने डरको कारणले गर्दाखेरि, उसको शक्ति, उसको अधिकारहरू गुम्ने डरको कारणले गर्दा पनि ऊ मर्नदेखि डराएको छैन। उसको कुनै सन्तान थिएन, सन्तान नभएको पीडामा ऊ मर्नदेखि डराएको थिएन। यहाँनिर हामी हिजकिया राजालाई देख्न सक्छौँ। हिजकियाको शोकको कारण र डरको कारण चाहिँ उसलाई परमेश्वरबाट चाहिँ अलग हुने चाहिँ डर उसलाई थियो। हिजकिया राजालाई चाहिँ परमेश्वरबाट अलग हुने डर, परमेश्वरबाट टाढा हुने डर थियो, त्यो पनि सधैँभरिको लागि। र आज हामीहरूको लागि पनि संसारमा सबैभन्दा ठुलो डर चाहिँ यही नै हुन चाहिँ आवश्यक छ। संसारबाट टाढा हुनुभन्दा चाहिँ परमेश्वरबाट टाढा हुनुको पीडा चाहिँ एकदमै ठुलो हुँदछ। र परमेश्वरबाट टाढा हुनुको डर चाहिँ एकदमै डरलाग्दो कुरा हो। र हामीले हिजकिया राजालाई राम्रोसँग विचार गर्छौँ भने चाहिँ उसले के विचार गरेको छ भने यहाँनिर चाहिँ म अब चाहिँ चिहानमा जाँदैछु, म यस्तो ठाउँमा जाँदैछु जहाँ चाहिँ अब म परमेश्वरसँग चाहिँ सम्बन्ध राख्न चाहिँ सक्दिनँ। र उसले विचार गरेको छ म मरेपछि चाहिँ अब चाहिँ परमेश्वरको चाहिँ प्रशंसा गर्न चाहिँ म सक्दिनँ भन्ने कुरा उसले चाहिँ यहाँनिर विचार गरेको छ। हिजकिया राजालाई डर छ, अब मैले कहिले पनि परमेश्वरको मुहार चाहिँ देख्न पाउँदिनँ होला, परमेश्वरले मलाई सधैँभरि अन्धकारमा राख्नुहुनेछ। हिजकियाको चिन्ताको कारण, हिजकियाको डरको कारण चाहिँ यही नै रहेको छ। तपाईँले हेर्नुहोस् त, यशाया 38 अध्यायको 18 र 19 पदमा पढ्न चाहन्छु। यहाँ उसले यहाँ बताएको छ, यशाया 38 अध्यायको 18 र 19 पदलाई। पातलले तपाईँको प्रशंसा गर्न सक्दैन, मृत्युले तपाईँको प्रशंसा गर्न सक्दैन, खाडलमा जानेहरूले तपाईँको विश्वस्तताको आशा गर्न सक्दैनन्, जीवितहरूले मात्र तपाईँको प्रशंसा गर्छ, जसरी आज म गरिरहेछु। बुवाहरूले आफ्ना छोराछोरीहरूलाई तपाईँको विश्वस्तताको विषयमा वर्णन गर्छ। हिजकिया राजाले किन यस्तो प्रकारले सोचे होला नि त? हिजकिया राजाले राम्रोसँग थाहा छ यहाँनिर म एउटा चाहिँ पापी मानिस हुँ भन्ने कुरा। पापको ज्याला मृत्यु हो, पापको कारणले गर्दा म मर्दैछु र म चाहिँ अब परमेश्वरबाट चाहिँ अलग हुँदैछु भन्ने कुरा चाहिँ उसले राम्रोसँग थाहा छ यहाँनिर। हिजकिया राजालाई चाहिँ संसारबाट अलग हुनुको डर थिएन, तर हिजकिया राजालाई चाहिँ परमेश्वरबाट अलग होला कि भन्ने डर चाहिँ यहाँनिर रहेको छ। र हिजकिया राजा जस्तै संसारका सबै मानिसहरूलाई चाहिँ यही कुरा चाहिँ लागू हुँदछ है। हामी सबैले पाप गरेका छौँ र पापको ज्याला चाहिँ मृत्यु हो। र आज हिजकिया राजा जस्तै तपाईँ र मेरो लागि पनि शोकको कारण र डरको कारण चाहिँ यही हुन चाहिँ आवश्यक छ। अब हामी हेरौँ असल समाचारलाई। हिजकिया राजाको लागि र तपाईँ र मेरो लागि चाहिँ एकदमै असल समाचार यहाँनिर रहेको छ। तपाईँ यशाया 38 अध्यायको 17 पदमा हेर्नुहोस्।
यसाया 38 अध्यायको 17 पदमा यसरी लेखिएको छ, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनु भयो। तपाईले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। परमेश्वरले हिजकिया राजाको जीवनमा के गर्नुभयो त? हामी देख्न सक्छौँ परमेश्वरले चाहिँ अब हिजकियालाई चाहिँ क्षमा दिनुभएको छ। पापबाट चाहिँ परमेश्वरले उसलाई चाहिँ क्षमा दिनुभएको छ। येशू ख्रीष्टको क्रुसको बलिदानको कारणले गर्दा चाहिँ आज हामीहरूको सबै पापहरू चाहिँ परमेश्वरले क्षमा दिनुभएको छ। येशूको रगतले चाहिँ हामी सबैको पाप चाहिँ ढाकिएको छ। परमेश्वरले हाम्रा सबै पापहरू चाहिँ पछाडितिर चाहिँ धकेलिदिनु भएको छ र पश्चिमबाट पूर्व जति टाढा छ उहाँको डर मान्नेहरूलाई, उहाँलाई विश्वास गर्नेहरूको पाप चाहिँ परमेश्वरले त्यति नै टाढा चाहिँ धकेलिदिनु भएको छ। र अब परमेश्वरले कहिले पनि हाम्रो पापहरू चाहिँ हेर्नुहुन्न। तपाईहरु हिजकिया राजालाई हेर्नुहोस्, परमेश्वरले चाहिँ हिजकियाको पापहरू क्षमा गरिदिनु भएको छ र परमेश्वरले हिजकियालाई चाहिँ विनाशको खाडलबाट चाहिँ अब बचाउनु भएको छ। अब हिजकिया चाहिँ परमेश्वरबाट टाढा हुनु पर्दैन। अब ऊ चाहिँ मृत्युदेखि चाहिँ डराउनु पर्दैन। र हिजकिया राजा जस्तै है आज तपाईँ र मैले जसले चाहिँ यसोलाई विश्वास गरेका छौँ, आज हाम्रो लागि चाहिँ एउटा आशा छ र आज हामीहरूको लागि एउटा चाहिँ निश्चयता रहेको छ। हामीहरूलाई कुनै पनि कुराले चाहिँ परमेश्वरबाट चाहिँ अलग गराउन चाहिँ सक्ने छैन र मृत्युले पनि हामीलाई चाहिँ परमेश्वरबाट चाहिँ अलग गराउन सक्ने छैन। म एउटा खण्ड पढ्न चाहन्छु, रोमी 8 अध्यायको 38 र 39 पदलाई। रोमी 8 अध्यायको 38 र 39 पदमा चाहिँ लेखिएको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले क्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आज हामीहरूमा चाहिँ निश्चयता छ भने चाहिँ हामीहरू चाहिँ मृत्युसँग चाहिँ डराउन चाहिँ आवश्यक छैन। आज हामीले यसुलाई विश्वास गरेका छौँ र यसुलाई विश्वास गर्ने मानिसहरू चाहिँ मृत्युदेखि चाहिँ डराउँदैनन्। मृत्युले चाहिँ हामी विश्वासीहरूलाई परमेश्वरबाट अलग गराउँदैन, तर मृत्युले त हामी विश्वासीहरूलाई झन् परमेश्वरको चाहिँ नजिक गराउनेछ। तपाईले पावलको जीवनमा हेर्नुहोस्, यहाँ पावलले चाहिँ दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा यसरी वर्णन गरेका छन्। दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा यहाँ पावल भन्दछन्, मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। यो पावललाई पनि यो निश्चयता छ है र उनी पनि मृत्युको लागि चाहिँ एकदमै तयारी अवस्थामा चाहिँ उनी रहेका छन्। र मैले हिजकियाको जीवनबाट मृत्युको तयारीको बारेमा वचन यसकारण बोल्दैछु है, आज धेरै विश्वासीहरूलाई चाहिँ मृत्युदेखि चाहिँ एकदमै डर लाग्छ र आज धेरैजना विश्वासीहरू चाहिँ मृत्युको लागि चाहिँ तयार छैनन्। र जब हामी मृत्युको बारेमा विचार गर्छौँ नि, मृत्युको बारेमा विचार गर्दाखेरि चाहिँ जहिले पनि हामीले चाहिँ येशूको क्रुसको मृत्युको बारेमा र उहाँको पुनरुत्थानको बारेमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। मानव इतिहासमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण घटना है, संसारमा अहिलेसम्म घटेको घटनामध्ये मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण घटना भनेको चाहिँ येशू ख्रीष्टको चाहिँ शरीरको पुनरुत्थान रहेको थियो। येशू क्रुसमा मर्नुभयो, उहाँलाई चिहानमा गाडियो र 3 दिन पछाडि उहाँ चाहिँ मृत्युलाई जितेर चाहिँ फेरि जीवित हुनुभयो र त्यस पछाडि चाहिँ उहाँ कहिले पनि मर्नु भएन। उहाँ सदा सर्वदाको लागि उहाँ चाहिँ जीवित हुनुहुन्छ। र आज हामी विश्वासीहरूको लागि, जसले हामीले प्रभुलाई विश्वास गरेका छौँ, हामी विश्वासीको लागि चाहिँ सबैभन्दा ठुलो आशा पनि यही नै रहेको छ। जसरी येशू चाहिँ मृत्युबाट फेरि जीवित हुनुभयो, येशूलाई विश्वास गर्ने हरेक मानिसहरू चाहिँ एक दिन चाहिँ जीवित हुनेछन्। आज धेरैजना मानिसहरू चाहिँ मानव जीवन चाहिँ संसारमा छौन्जेलसम्मको लागि मात्र भनेर चाहिँ विचार गर्ने गर्छन् है, र धेरै मानिसहरू यो छोटो सांसारिक जीवनको लागि मात्र सोच्ने गर्छन् र यसैको लागि चाहिँ मानिसहरू चाहिँ मरिहत्ते गर्ने गर्छन्।
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशूलाई विश्वास गर्नेहरूको लागि चाहिँ मृत्यु अन्त्य होइन है। मृत्यु पछाडि पनि अर्को जीवन छ र वास्तवमा मृत्यु भनेको त हाम्रो वास्तविक जीवनको चाहिँ एउटा सुरुवात मात्र हो। हामीले प्राप्त गर्नेवाला वास्तविक जीवन, हामीले प्राप्त गर्ने अनन्त जीवन त आउन बाँकी नै छ। र अहिले जुन जीवन हामी जिरहेका छौँ नि, त्यो अर्को जीवनको लागि एउटा तयारी मात्र हो। जस्तै म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। जब हामी कुनै एउटा स्टेजमा गएर गीत गाउँछौँ र गीत गाउनुभन्दा अगाडि चाहिँ हामीहरू चाहिँ गीत गाउनको लागि चाहिँ प्र्याक्टिस गर्ने गर्छौँ क्या। र जुन अहिले जीवन हामी जिरहेका छौँ नि, प्रभुले हामीले संसारमा राख्नु भएको छ नि, त्यो चाहिँ अर्को जीवनको लागि तयारीको लागि चाहिँ प्रभुले हामीले राख्दै हुनुहुन्छ। प्रभुले हामीले यस्तो जीवन दिँदै हुनुहुन्छ, एउटा प्राण आत्मा शरीर सहित यस्तो जीवन दिँदै हुनुहुन्छ, त्यो जीवनको अन्त्य चाहिँ कहिले पनि हुने छैन। त्यो जीवनको लागि प्रभुले अहिले हामीलाई चाहिँ तयारी गर भनेर चाहिँ हामीलाई संसारमा उहाँले चाहिँ राखिरहनु भएको छ। अहिले हामी एउटा डेरामा जिरहेका छौँ र वास्तविक घरमा हामीहरू चाहिँ प्रवेश गर्न चाहिँ बाँकी नै छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले यो डेराको लागि मरिहत्ते गर्ने कि हाम्रो घरमा जानको लागि हामीले चाहिँ तयारी गर्ने, यो कुरा बुझ्न चाहिँ एकदमै आवश्यक छ। तपाईँहरू कल्पना गर्नुहोस्, हामी कुनै एउटा डेरामा बसिरहेका छौँ भने चाहिँ र हाम्रो वास्तविक घर बन्दैछ भने चाहिँ त्यो डेराको लागि हामी मरिहत्ते गर्दैनौँ है। डेरामा हामी धेरै सामानहरू जोडिराख्दैनौँ, किनकि हामी त्यो घरको लागि चाहिँ हामी तयारी गर्छौँ। अहिले प्रभुले हामीले संसारमा चाहिँ एउटा डेरामा राख्दै हुनुहुन्छ र हामीले उहाँले चाहिँ वास्तविक घर चाहिँ दिँदै हुनुहुन्छ, वास्तविक जीवन चाहिँ उहाँले हामीलाई चाहिँ दिँदै हुनुहुन्छ। र अहिले हामी यो डेरामा जुन प्रकारले जिउँछौँ त्यसको प्रत्यक्ष असर भनेको चाहिँ त्यो वास्तविक घरमा पुगेपछि त्यसको असर पर्नेछ। यदि हामी असल जीवन जिउँछौँ, प्रभुको हामी सेवा गरेर प्रभुको महिमा गरेर हामी जिउँछौँ भने चाहिँ त्यो घरमा हाम्रो लागि चाहिँ एकदमै ठुलो इनाम हुनेछ। त्यो घरमा एकदमै प्रभुले हामी स्वागत गर्नुहुनेछ। तर हामी एकदमै मनलाग्दो जीवन हामी जिउँछौँ भने चाहिँ त्यसको असर चाहिँ अर्को घरमा जब हामी नयाँ जीवन हामीले प्राप्त गर्छौँ त्यति बेला चाहिँ हामीलाई चाहिँ पर्नेछ। र आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशूको पुनरुत्थानमा विश्वास गर्ने मानिसले चाहिँ संसारको लागि मात्र जिउँदैन, संसार पछाडिको जीवनको लागि पनि हामीले चाहिँ जिउनुपर्छ। र आजको वचनबाट म तपाईँलाई साथ दिन चाहन्छु, प्रभुले हामीले जति दिन यो संसारमा राख्नुहुन्छ हामी प्रभुको सेवा गरौँ, प्रभुलाई महिमा हुने काम हामीले गरौँ र हामीहरूको मृत्युको लागि हामीले चाहिँ तयारी गरौँ। त्यो भविष्यको जीवनको लागि वास्तविक घरमा प्रवेश गर्नको लागि हामीले चाहिँ अहिलेदेखि तयारी गर्दै गरौँ। किनकि मृत्यु हाम्रो लागि अन्त्य होइन, मृत्यु भनेको चाहिँ हाम्रो नयाँ जीवनको चाहिँ सुरुवात हो। वास्तविक जीवनको चाहिँ वास्तवमा एउटा सुरुवात मात्र हो। के आज हामीहरू हाम्रो मृत्युको लागि तयार छौँ त? म अन्तिममा 2टा खण्ड पढेर आजको वचनलाई अन्त्य गर्न चाहन्छु। यूहन्ना 11 अध्यायको 25 र 26 पदमा प्रभु येशूले यसरी भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। पहिलो कोरिन्थी 15 अध्यायको 54 देखि 56 पदमा पावलले यसरी लेख्दछन्, मृत्यु विजयमा निलिएको छ, परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् र हाम्रो मृत्युको लागि पनि तयारी गर्ने व्यक्ति हामीलाई बनाउनु भएको होस्। धेरै धन्यवाद।